दुखा नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष श्री जगन्नाथ ढकालज्यूलाई हार्दिक अनुरोध छ। त्यस्तै गरी यो 5 दिनको हाम्रो भौगोलिक सूचना प्रणाली जिआइएस तालिम कार्यक्रमको आज हामी समापनको चरणमा छौँ। यो समापन कार्यक्रमका अध्यक्ष टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू प्रमुख अतिथिको रूपमा रहनुभएकी टोखा नगरपालिकाको उपप्रमुख ज्ञानमाया ढङ्गोलज्यू, टोखा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, त्यस्तै गरी यो 5 दिनसम्म हामीलाई यो ज्ञान सिप प्रदान गर्न खटिरहनुभएका प्रशिक्षकज्यू हाम्रो डाक्टर साहब हुनुहुन्छ, त्यस्तै गरी उहाँको इन्टायर टिम र सहभागी प्रशिक्षार्थी साथीहरू, सर्वप्रथम म टोखा नगरपालिका प्रति आभारी छु किनभने हामीलाई यस्तो महत्त्वपूर्ण तालिमको चाहिँ आयोजना गरेर केही सिक्ने चाहिँ अवसर प्रदान गरिदिनु भएको छ। सम्भवतः यो ज्ञानलाई हामीले भोलिदेखि नै अब यो हामी फिल्डमा प्रयोग गर्नेछौँ। यो ट्रेनिङ आफैमा एउटा थालनी मात्र हो, यो प्रारम्भिक चरणको चाहिँ तालिम हो, यो हामीले त्यसरी बुझेका छौँ। अब यसलाई चाहिँ अझ डिटेल रूपमा चाहिँ हामीले यसलाई सिक्नु बाँकी नै छ। उहाँहरूले एक हिसाबले हामीमा चाहिँ त्यो भोक सिर्जना गरिदिनु भएको छ। अब हामीले कतिपय कुराहरू चाहिँ आफैले पनि अब यसलाई चाहिँ सोधखोज गरेर सिक्नुपर्ने हुन्छ। तालिमको कन्टेन्ट चाहिँ अलि यो झन्डै म एज अ इन्जिनियरको हिसाबले चाहिँ हामीले इन्जिनियरिङको फाइनल सेमेस्टरमा एक सेमेस्टरै पढ्ने कोर्स हो। आज हामीले यसलाई चाहिँ 5 दिनमा चाहिँ 5 दिनमा पनि 4-5 घन्टा गरिकन यसलाई चाहिँ सकायौँ। त्यसो भएको हुनाले पनि कतिपय कुराहरू चाहिँ हामी अलिक फास्ट गयौँ। साथीहरूले एकदम मेहनत गर्नुभएको छ, एकदम इन्ट्रेस्ट गरेर सिक्नु भएको छ। हामी फिल्ड पनि साह्रै रमाइलो भयो, फिल्डमा जुन डाटा लिएर आइयो त्यही डाटालाई हामीले यहाँ चाहिँ काम गर्दाखेरि अझ अपनत्व भयो। ओभरअल ट्रेनिङ एकदम राम्रो, खाजा पनि एकदम राम्रो, व्यवस्थापन हल एकदम राम्रो होइन। हामी वास्तवमा चाहिँ टोखा नगरपालिकामा अलिकति हाम्रो अफिसियल म्यानेजमेन्ट चाहिँ अलिक सेटअप नभइसकेको अवस्थामा वडा कार्यालयमा आएर यतिको सेटअपमा बस्न पाउँदाखेरि एकदम गौरव महसुस भएको छ। अब साथीहरूले मेरो एउटा चाहिँ अनुरोध के भने, हामी इन्जिनियर साथीहरूलाई त यो कति आवश्यक हो यो जान्दिनँ भन्नै पाइँदैन होइन। अरू प्रशासनको साथीहरूलाई पनि यो एकदमै फलदायी चाहिँ यो तालिम हो, किनभने अब सूचना प्रणालीको युग हो। हामीले चाहिँ बढीभन्दा बढी चाहिँ समय हामी कम्प्युटरमा चाहिँ भुल्नुपर्नेछ। कम्प्युटरका सफ्टवेयरहरू युज गरिकन हामीले चाहिँ इन्डिभिजुअललाई हामी सर्भिस डेलिभरी गर्नुपर्नेछ। त्यसो भएको कारणले गर्दाखेरि हिजो हामीले सरले लास्टमा हाम्रो ब्रेन स्टर्मिङ भनेर केही कुराहरू जिस्ट हामीबाट चाहिँ लिनुभएको छ, हामी त्यो शपथको रूपमा चाहिँ हामीले दिएको हो सरलाई। भोलिदेखि नै हामीले त्यो कुरा चाहिँ टोखा नगरपालिकामा कार्यान्वयनको हिसाबमा अगाडि बढ्नुपर्छ। हामी एज अ कर्मचारी यो तालिम लिएर भोलि नै फेरि भोलिदेखि हामीले यस्ता खाले कामहरूमा परामर्शदातालाई हामी बोलाउँदैनौँ। अब हामीले जाने कुरा हामी आफै गर्छौँ र टोखा नगरपालिकाको चाहिँ प्रशासनिक खर्च घटाउँछौँ हामी। यति कुरा चाहिँ म धेरै धन्यवाद। फल पाउनुपर्ने हो, मैले पाएँ, मेरो टिमले पायो, यहाँप्रति आभारी छु। 5 दिन एकदमै साह्रै मेहनतसँग तपाईँले सुरुको दिनमा आउँदाखेरि तपाईँहरू जे हुनुहुन्थ्यो तपाईँलाई जुन ठाउँमा हामी बारम्बार हामी 5 जना घोटिँदा पनि जहाँ हामीलाई गाह्रो भइरहेको थियो, 5 दिनमा आइपुग्दाखेरि हामीलाई धेरै सहज अनुभूति भएको छ। म एप्रिसिएट यस ढङ्गमा पनि गर्छु कि अघि तपाईँले पनि उठाउनु भयो, मलाई 12 बजेसम्म रातको 12 बजेसम्म पनि तपाईँले फाइल पठाइरहनु भयो। मैले पठाउनु भनेको चिज, मैले असाइनमेन्ट दिएको चिज, तपाईँले रातको 12 बजे अन्तिम फाइल आएको छ, मैले त्यसलाई ढिलो गर्नु भयो भन्ने अर्थमा लिन्न, तपाईँ 12 बजेसम्म पनि काम गरेर पठाउनु रहेछ है भन्ने मलाई एकदम त्यसले यति ठुलो प्रेरणा दिएको छ। त्यसपछि हाम्रा साथीहरू बसेर त्यस डेटामा काम गऱ्यौँ, तर यहाँले जे गर्नुभयो त्यसप्रति हामी अत्यन्तै सन्तुष्ट छौँ। हामीले मैले सुरुको पहिलो दिनमा पनि भनेको थिएँ, हामी यो 5 दिनमा ठुलो काम गर्न सक्दैनौँ, तर अघि इन्जिनियर साथीले भनेको सही हो, यो तपाईँहरूको इन्जिनियरिङको एउटा सेमेस्टरकै कोर्स हो,
र यसलाई यसरी पनि लिउँ किन पनि सेमेस्टर कोर्स हो भने एक सेमेस्टरमा तिन क्रेडिट कोर्स भनेको 45 घन्टाको हुन्छ हामीले 30 घन्टा चाहिँ रिगरस गरेको छौँ साँच्चै यही चिजलाई हामीले युनिभर्सिटीमा लाग्यो भने 45 घन्टै लाग्छ यो चिज भनेको तपाईँले 3 क्रेडिट बराबरको कोर्स नै पढ्नु भएको यो यो एक सेमेस्टरकै एउटा सब्जेक्ट हो नै यसमा कुनै शङ्का छैन हामीले कोर्स त्यसैगरी बनाएका हौँ र जहाँसम्म यहाँहरूका सिकाइका क्रम छन् साह्रै क्रमबद्ध रूपमा एक दिन पहिलो दिनभन्दा दोस्रो दोस्रोभन्दा तेस्रो यहाँहरूले प्रगति गर्दै जानुभएको छ र अहिले यहाँ सरहरूलाई देखाइदिउँ यो जुन आइरहेको छ यहाँ हामीले पावर पोइन्ट देखाइरहेका छौँ यो उहाँहरूले बनाएको नक्सा हो हामीले बनाएको होइन यहाँ अहिले भर्खर जस्तो सन्तोष पौडेलजीले बनाएको नक्सा एकछिनपछि यो जस्तो हाम्रो के अरे राजवंशी रबिनले बनाएको नक्सा यो उहाँहरूले आफूले बनाएको नक्सा उहाँहरूले आफैले बनाएर अहिले हामीलाई पठाउनु भएर त्यो चिज हामी यहाँ देखाउँदैछौँ केही क्रम आउने पनि क्रम छ यसरी हेर्दाखेरि सुरुमा सुरुको दिनको फिडब्याक हेर्दाखेरि जिआइएस यहाँभन्दा अगाडि कतिजनाले चलाउनु भएको थियो भन्दाखेरि उहाँहरूको ऊ थियो 90% चलाउनु भएको रहेछ जिआइएस भने चाहिँ देखाउनु भएको थिएन तर आजको दिनमा आउँदाखेरि उहाँहरू सबैले हामीलाई केही न केही यस्ता किसिमका नक्सा बनाएर दिनुभएको छ उहाँहरूले आफैले बनाएर दिनुभएको छ हामीले यहाँ प्रस्तुत गर्न पाएका छौँ यसरी हेर्दाखेरि तपाईँहरूको जुन 5 दिनको प्रगति जुन छ त्यो साह्रै सराहनीय छ साथसाथै मैले अघि पनि भन्नुभयो वडा नम्बर 5 कार्यालयलाई मैले आभार व्यक्त गर्छु हामी फेसिलिटेटरको तर्फबाट पनि किनभने जुन संरचना र जुन सहयोग दिनुभएको छ अनि एकजना हाम्रो दिदी हुनुहुन्छ सहयोगी उहाँले बेलुका पनि शनिबार पनि 7 बजेसम्म बसेर ढोका खोल्ने लगाइदिने यहाँ यसो सरसफाइ गरिदिने गरिदिनु भएको छ उहाँहरूलाई उहाँहरूप्रति हामी कृतज्ञ हुन चाहन्छौँ र यो ट्रेनिङमा यो ट्रेनिङ दिँदा दिनुपर्छ भनेर महसुस जुन नगरपालिकाको तर्फबाट नगर प्रमुखहरूले जनप्रतिनिधिहरूले र कार्यकारी सरले पनि यसमा होइन यो दिनुपर्छ हाम्रा प्राविधिक साथीहरूलाई आवश्यक छ भनेर जुन महसुस गरिदिनु भयो यो पनि ठुलो यो चिजले पनि ठुलो महत्त्व खेल्छ किनभने उहाँहरूले नै त्यो चिज नगरिदिनु भएको भए उहाँहरूले त्यो चिज अप्रुभ नगरिदिनु भएको भए हामी यहाँसम्म आइपुग्दैन थियौँ हालाकि यो बेसिक ट्रेनिङ हो भोलि पर्सि यसमा रिफ्रेसर ट्रेनिङ अथवा एडभान्स लेभलका ट्रेनिङहरू आवश्यक भएमा फेरि हामी सम्पर्क रहला तर पनि बेसिक्स के हो भने यो ट्रेनिङ आफैमा सम्पूर्ण चिज छैन यहाँले अन्य नगरपालिकाका सुशासन र रिसोर्स म्यानेजमेन्ट लगायत नगरपालिकाका कतिपय कार्ययोजना र तथ्यपरक जुन योजना तर्जुमा गर्नलाई यस्ता खालका ट्रेनिङले सहयोग छ र यो चिजले यहाँहरूलाई भोलिका दिनमा अझ सहयोग पुगोस् भन्दै हाम्रा तर्फबाट केही कमी कमजोरी भए अथवा हामी कहिलेकाहीँ तपाईँहरूलाई इन्फर्मल्ली कुरा गऱ्यौँ कतिपय ठाउँमा हामीले यहाँहरूलाई अलिकति यहाँहरूको पदीय मर्यादाभन्दा बाहिर गएर पनि ट्रिट गऱ्यौँ होला हाम्रा साथीहरूको तर्फबाट काहीँ केही त्यस्तो त्रुटि भएको भए म पुनः टिमको तर्फबाट माफी माग्दै यहाँबाट यहीँ टुङ्गेन चाहन्छु आज मैले 5 दिनसम्म तालिममा यहाँ आएर हेर्न सकिनँ हिजो एकछिन आएर हेरेको थिएँ क्लास भइरहेको थियो मैले डिस्टर्ब नगरिकन म बाहिर निस्केँ खुसी लाग्यो एक सेमिस्टारको कक्षा हामीले 5 दिनमा चकाएका छौँ तपाईँहरूको सिकाइबाट पनि तपाईँहरूको भनाइबाट पनि हामीले थाहा पाइसकेका छौँ यो तपाईँलाई एकदम काम लाग्ने नगरपालिकालाई काम लाग्ने चिज भनेर तपाईँले भनिसक्नुभयो यो अति राम्रो तालिम भएको छ र यो 5 दिनेमा तपाईँले जति सिक्नु भएको छ त्यो व्यवहारमा लागू पनि भइसकेको छ खुसी लाग्यो पक्कै पनि टोखा नगरपालिकाको विकास निर्माणमा सुशासनमा समृद्धिमा टोखा नगरपालिका अब भोलिदेखि नै अगाडि बढ्छ भन्ने मैले पनि महसुस गरेको छु र तपाईँहरूले सिकेका चिजलाई लागू गरेर व्यवहारमा उतार्न सकिने तपाईँहरू भइसक्नु भएको छ पक्कै पनि यो 5 दिनेले तपाईँहरूलाई पूर्ण रूप त दिन सकिएको छैन पनि प्रशिक्षकज्यूले पनि भनिसक्नुभयो फेरि पनि तपाईँलाई रिफ्रेसमेन्ट अथवा चाहिँ एडभान्स यसको लागि आवश्यकता भएको खण्डमा टोखा नगरपालिकाले पक्कै पनि यसलाई अगाडि बढाउनेछ र टोखा नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू टिम अगाडि बढ्न सकेन भने जनप्रतिनिधिले मात्र केही पनि गर्न सकिँदैन सम्पूर्ण काम भनेको तपाईँहरूकै हातमा छ हामीले नीति निर्देशन दिने मात्र हो सम्पूर्ण काम तपाईँहरूकै हातमा भएको कारणले गर्दाखेरि तपाईँहरू अगाडि जति बढ्न सक्यो त्यति टोखा नगरपालिका अगाडि बढ्नेछ साथ सहयोग हुनेछ र खुसी लाग्यो तपाईँहरूले 5 दिनमा दिनरात नभनिकन
उहाँले भन्नुभयो 12 बजेसम्म पनि प्रोजेक्टको पठाउनु भएको छ भन्ने कुरा पनि मैले यहाँ सुनेँ। तपाईँहरू त्यति उत्साहित भएर सिक्नु भएको छ र पक्कै पनि टोखा नगरपालिका अब विकास निर्माणमा अघि बढ्छ भन्ने कुरा मैले महसुस गरेँ। यो भौगोलिक सूचना प्रणाली भन्नाले अब हामीलाई अहिलेसम्म विकास निर्माणको योजनामा रकम राख्दाखेरि पनि अनुमानित ढङ्गले राखिरहेका छौँ होइन। अब कुन ठाउँमा के को आवश्यकता छ, स्कुल कहाँ छ, मन्दिर कहाँ छ, हामीलाई अन्यता थियो र यो तालिमले तपाईँहरूलाई पक्कै पनि यो विषयमा जानकारी गराइसकेको छ। मलाई पनि लाग्यो यो तालिम हामीलाई पनि आवश्यकता रहेछ तर हामीले चाहिँ लिन पाएनौँ र कर्मचारीहरूलाई पनि एकदम कामको ब्यागमा पनि तपाईँहरू 5 दिनसम्म बसेर यो तालिम पुरा गर्नुभएको छ र तपाईँहरू 5 दिनमा धेरै कुरा सिकिसक्नुभएको छ। भोलिदेखि नै यो व्यवहारमा लागू गरेर अगाडि बढ्नुहुनेछ र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, तालिम दिनुहुनेलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि भन्न चाहन्छु र प्रशिक्षक ज्यूलाई पनि टिम उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू टोखा नगरपालिकामा आएर यति सहजीकरण गरेर यो तालिम सञ्चालन गरिदिनु भएकोमा टोखा नगरपालिकाबाट फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। पक्कै पनि अब सुशासन र समृद्धिमा टोखा नगरपालिका अगाडि बढ्छ भन्दै विश्वास दिँदै बिदा हुन्छु। हस् धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यूलाई। उहाँले सिपलाई व्यवहारमा लागु गरी कार्यक्षेत्रमा तदचित्त भएर लाग्न आवश्यक निर्देशनसहित आफ्ना भनाइहरू राख्नुभएको छ। अब त्यसै गरी यो कार्यक्रमलाई समापनसहित आफ्ना भनाइहरू राखिदिनुहुन म आजको यस कार्यक्रमका अध्यक्ष एवं टोखा नगरपालिकाका प्रमुख प्रशासक अधिकृत श्रीमान राजेन्द्र कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। पाँच दिनसम्म सञ्चालन भएको भौगोलिक वडाधीज्यू कार्यकारिणीका सदस्य कल्पना ढिमिरेज्यू पानीसँग स्रोत व्यक्तिको रूपमा र यहाँहरूलाई चाहिँ के अरे अब तालिमको खुराक पस्किनु हुने के स्रोत व्यक्ति डाक्टर भुजालज्यू लगायत टिमका अन्य सदस्यज्यूहरू उपस्थित दोकान लगाएका लेखाजीज्यू उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र उपस्थित पत्रकार ज्यूहरू टोखा नगरपालिकाले भौगोलिक सूचना प्रणाली जेएस सम्बन्धित तालिम चाहिँ हाम्रो कर्मचारीलाई अत्यन्त आवश्यक छ, लाभदायक पनि छ, उपयोगी पनि छ भन्ने महसुस गरेर हामीले चाहिँ तालिम कार्यक्रम सञ्चालन गर्नलाई सोच बनाएर हामीले कार्यपालिका बैठकमा पनि योजनाको रूपमा प्रस्तुत गऱ्यौँ र कार्यपालिका बैठकबाट सहज रूपमा स्वीकार्य भयो र सोही अनुसार चाहिँ हामीले जिएस तालिम प्रदायक संस्थाको खोजी गर्यौँ। गर्दाखेरि चाहिँ यसको पनि विज्ञ र यही विषयमा चाहिँ डाक्टर पिएचडी सम हासिल गर्नुभएका के अरे अब भोजराज सर पत्ता लगायौँ र सोही अनुसार हामीले चाहिँ के अरे अब यस कार्यक्रम चाहिँ हामीले सबै यस यस कार्यक्रममा के अरे कोही पनि जुन जुन हामी सहभागिता हामी गराएका छौँ उहाँहरू चाहिँ अब के अरे अब नसुटुन् नसुट्नुहोस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यही अनुसार चाहिँ हामी समय पनि हामी मिलाएका छौँ र हामीले त्यो नै र हामीले यो तालिमको त्यो समय मिलाउँदाखेरि सेवाग्राहीको जनताको नगरवासीको काममा पनि अडन नहोस् बाधा नहोस् भनेर हामीले चाहिँ 1 बजेदेखि 7 बजेसम्मको तालिमको हामीले के अरे समय राख्यौँ। किन भन्दाखेरि बढी भिडभाड हुने त्यो कार्यालयमा नगरपालिकामा 10 बजेदेखि 1 बजेसम्म हो र 10 बजेसम्म 1 बजेसम्म चाहिँ अब के अरे अधिकांश सेवाग्राहीको चाहिँ सेवा प्रवाह सम्पन्न हुने भएकोले हामीले त्यसपछि अनि अब 1 बजेदेखि 7 बजेसम्म हामी तालिका राख्यौँ र अनि अब हामीले के भने प्राविधिक साथीहरूलाई त यो अत्यन्त के अरे अब उपयोगी अनिवार्य
पनि हो र अनि त्यसपछि हामीले वडा हुनुभएका वडा सचिव र अनि अब कम्प्युटर पक्षतिर अब वडा सचिव नभए अन्य सहयोगी लाई चाहिँ सहायता गर्न सकिन्छ भनेर हामीले त्यो अनुसार परिवर्तन गऱ्यौँ। त्यो सोही अनुसार चाहिँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभयो र त्यो पाँच दिनसम्म चाहिँ अब घरकै साथ बसेर आफ्नो चाहिँ अब के अरे शिव कौशल प्रदर्शन गरेर जुन अब के अरे अब स्वदृतिबाट के अरे अब दिनुभएको चाहिँ त्यो जानकारी के अरे खुराकलाई चाहिँ यहाँले चाहिँ ग्रहण गरेर जुन अब आजको दिनमा तालिम सम्पन्न हुनेको अवस्थामा चाहिँ यहाँले चाहिँ एउटा चाहिँ आफ्नो वडाको म्यापिङ सबै गर्न सक्ने सक्षम हुने भयो। यसप्रति म समग्र दोहा नगरको तर्फबाट यहाँले चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु, पर्याप्त ज्ञापन गर्न चाहन्छु। वास्तवमा स्थानीय सरकार नगरपालिकालाई के अरे यस्ता किसिमका तालिम तालिमको अत्यन्त आवश्यक छ। यसमा के अरे कुनै पनि अब नीति चाहिँ नीतिलाई चाहिँ अब कार्य रूपमा लाने के अरे कर्मचारी मित्र हुनुहुन्छ र अनि कर्मचारी भनेको औजार हो। औजारलाई चाहिँ टाइम टाइममा चाहिँ हामीले चाहिँ अब के अरे सानेन भने अब त्यो औजार काम लागेन। सोही अनुसार हामीले चाहिँ अब यहाँ त्यो औजारले चाहिँ सानालाई धारेर पार्नलाई र जसले चाहिँ भोलि चाहिँ अब यसको चाहिँ अब के अरे त्यो अब क्षमता अनुसार चाहिँ काम होस् भन्ने उद्देश्यले हामीले यो तालिम कार्यक्रम राख्यौँ। र अनि अब मलाई लाग्छ के अरे यस किसिमको तालिम दिने भौगोलिक सूचना प्रणालीको तालिम आयोजना गर्ने के अरे पहिलो नगरपालिका दक्षिण नगरपालिकामा भन्न सकिनँ, तर औँलामा गर्ने चाहिँ नगरपालिका हो भने म चाहिँ म गौरव साथमा भन्न सक्छु। त्यो सकिन्छ त्यो गर्दाखेरि जस्तो यहाँले अब हामीले चाहिँ अब के अरे अब यहाँले पनि महसुस गर्नुपर्छ किन टोखानालाई चाहिँ यस्तो किसिमको तालिम आयोजना गऱ्यो के अरे भनेर चाहिँ यहाँले महसुस पनि गरिदिनुपर्छ। हामीले के त्यसै रहरले हामी दिएको होइनौँ। हामीले चाहिँ के भने हामीले रहरले होइन कि हामीले चाहिँ आफ्नो जुन औजारलाई चाहिँ मैले भनिसकेँ आफ्नो कर्मचारीलाई चाहिँ क्षमता पनि बनाउन हामीले यस किसिमको तालिमको कार्यक्रम आयोजना गरेको हो। र अनि अब यस तालिमको के अरे समय पश्चात जस्तो अब के तालिम मात्रै हाँस्ने गर्ने भएन, जस्तो अब अहिले जस्तो अब हामी के खुसी लाग्छ भन्दाखेरि तालिमका सहभागीज्यूबाट जुन किसिमको चाहिँ तालिमको उपलब्धताको बारेमा चाहिँ भन्नुभएको छ हामीलाई अत्यन्त खुसी लागेको छ। र यहाँहरूले जुन यहाँको भनाइ सुन्दाखेरि चाहिँ तालिमको चाहिँ उद्देश्य 100% हासिल भए पनि हामी महसुस गरेका छौँ। र अनि अब वास्तवमा अहिलेको विश्व के अहिलेको विश्व के अब के अब अत्यन्त सानो छ। अब हाम्रो के विश्व चाहिँ हाम्रो के ल्यापटपमा छ, कम्प्युटरमा छ, मोबाइलमा छ। वास्तवमा जिएस भनेको सब हाम्रो मोबाइलमा छ। अब अब हामी थाहा छैन, अब हिजो यहाँले पनि थाहा थिएन, तर पाँच दिनसम्म सिकेपछि अब मोबाइलमा भएको चाहिँ जुन के अरे अब ऊ छ के मोबाइलमा भएको जुन साधन छ त्यो चाहिँ तपाईँ यहाँबाट चाहिँ चलाउन सक्षम नै हुनु के हुनुहुन्छ। र अब जिएस चाहिँ हाम्रो मोबाइलभित्र छ र हामी चाहिँ हामी तालिमको चाहिँ अब तालिम सहयोग हुन सकेनौँ र हामी चाहिँ अब हामी मोबाइलमा भए तापनि हामी यसो प्रयोग गर्न सक्दैनौँ। तर यहाँले चाहिँ प्रयोग गर्न सक्षम हुनु भएको छ। त्यो कुरा चाहिँ के अरे अब अघि उपप्रमुखज्यूले भन्नुभएको छ र भोलिको दिनमा टोखाबाट जुन के योजना छनौट हुँदाखेरि योजना कारण हुँदाखेरि चाहिँ यहाँले सिकेका चाहिँ सिक्नुभएको जुन यो जिएस जुन ट्रेनिङ छ यसको चाहिँ भरपूर मात्रामा चाहिँ अब उपयोग होस् र भोलिको चाहिँ यस पछाडि आफ्नो कार्यथलमा गएपछि यहाँ सिकेका कुराहरू चाहिँ व्यवहारमा लागु होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु र अनि अब के अरे अनुरोध गर्न चाहन्छु। र अनि अब के भने तालिम मात्रै हाँसीबाट हुँदैन, यो चाहिँ यसको चाहिँ के अरे अब दैनिक रूपमा प्रयोग गर्न आउनु सक्नुपर्छ। किनभने अब हामी कम्प्युटर सिक्छौँ, कम्प्युटर सिकेर अनि अब के अरे अब त्यसै छोड्यो भने अब के अरे फेरि भोलि त्यस्तो किसिमको कम्प्युटर सिक्ने भनेर तालिम निर्णय पर्ने अवस्था हुन्छ। त्यसो कुनै के अरे अब उचित होइन। जस्तो के अरे अब यहाँ सिकेको कुराहरू चाहिँ भोलि यहाँले चाहिँ आफ्नो व्यवहारमा प्रयोग गर्नु भएन र यहाँ सिकेको कुरा चाहिँ हाम्रो के भोलिको दिनमा चाहिँ लागु गर्नु भएन प्र्याक्टिस गर्नु भएन भने यहाँ सिकेको कुरा यहीँ हराउँछ। भोलि आफ्नो त्यो के अरे आफूले त्यसले केही फाइदा गरेन।
तसर्थ यहाँ सिक्नुभएको कुराहरू चाहिँ के अरे सिपहरू चाहिँ ज्ञानहरू चाहिँ र के अरे अब भोलि चाहिँ के अरे अब आफ्नो दैनिक प्रयोगमा र दैनिक जीवनमा र दैनिक समयमा चाहिँ के अरे प्रयोगमा ल्याउनु हुन म यहाँले अनुरोध गर्दछु। र यति भन्दै वास्तवमा आज के भने के अरे 12 बजेदेखि के अरे 2 बजेसम्म के अरे तालिम कार्यक्रमको के अरे अब तालिम अन्तिम तालिम कार्यक्रमको आयोजना गरिएको थियो। तर हामी के भने अब हाम्रो के अब 2 बजेदेखि के अरे बैठक पनि छ, त्यो गर्दाखेरि हामीले अनुरोध गरेर 10 बजेदेखि 12 बजेसम्म कार्यक्रम हामी राख्यौँ। र अनि अब फेरि अब यहाँहरूको त्यो वडा कार्यालयमा नगरपालिकामा सेवाग्राहीको भुजो लागेको छ, त्यो गर्दाखेरि यहाँबाट चाहिँ अब के अब यसपश्चात आफ्नो फिल्डमा गएर आफ्नो फिल्डमा गएर चाहिँ अब हाम्रो सेवा प्रोग्रामहरू हुन म अनुरोध गर्न चाहन्छु। र अनि अब वास्तवमा अन्तमा के भन्दाखेरि तालिमको शुभ दिनमा के अरे म स्पेसन हुन्छु के अरे नगरपालिकाले पनि भन्नुभएको छ। वास्तवमा तालिमको शुभ दिनमा यहाँबाट चाहिँ यो कस्तो तालिमको आयोजना गरे नगरपालिकाले भनेर यहाँ चाहिँ यहाँबाट चाहिँ सङ्कास पनि थियो, हिचकरा पनि थियो र कोही चाहिँ के अरे अब आउँदै चाहनु भएको थिएन। तर यहाँ आइसकेपछि ए मैले त के अरे यो त झन्डै मैले यो तालिम चाहिँ मैले मिस गरिनेछु भन्ने पनि यहाँ म के अरे यहाँ महसुस गर्नु भयो होला। त्यो गर्दाखेरि के अरे अब हामीले त कुनै पनि संस्थाले कुनै पनि निकायले त्यसै रहरले चाहिँ अब कार्यक्रम राखेन होइन राखेन, यसको एउटा उद्देश्य हुन्छ। त्यो गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ यहाँको मुखबाट सुन्दाखेरि चाहिँ 100% कुरा भएको हामीले बुझेका छौँ। र यति भन्दै अब आगामी दिनमा अब आवश्यकताको आधारमा अब एडभान्स जिएस सम्बन्धी एडभान्स कोर्स पनि हामी अब राख्न हामी पहल गर्छौँ के भन्दै अनि अब जुन अब स्वयं व्यक्तिले चाहिँ जुन 5 दिनसम्म यो आफ्नो त्यो अत्यन्त के मेहनतका साथ चाहिँ अब यहाँले यहाँ चाहिँ अब हाम्रो तालिम कार्यक्रम सफल गराइदिएको उहाँप्रति पनि धन्यवाद दिन चाहन्छु। र अनि अब वडा नम्बर 5 यसो गरी वडाजीज्यू र समग्र कर्मचारी के अरे परिवारबाट चाहिँ जुन अब जुन यो तालिम के अरे कार्यक्रममा चाहिँ अब के अरे अब सहयोग भयो, हल लगायत अनेक कुरामा सहयोग भयो, यसप्रति म के अरे वडाजीज्यू लगायत वडा के अरे कार्य परिवारले म हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आफ्नो भनाइ यति लाग्छु र यो पानीको तालिम कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्छु।